नमस्कार नेपाल टाइम्समा स्वागत छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार विस्तार भएसँगै उप प्रधानमन्त्रीको संख्या चार पुगेको छ सा। सात दलीय गठबन्धनबाट चार उप प्रधानमन्त्री बनेका छन् गठबन्धनमा रहेका दुई दल अझै सरकारमा जान बाँकी छन् अब उनीहरू पनि सरकारमा गए के उप प्रधानमन्त्रीको संख्या सात नै पुर्याउने हो त भन्दै अहिले सार्वजनिक टिप्पणी सुरु भइसकेको छ वर्तमान सरकारमा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र रा राप्रपाबाट एक एकजना उप प्रधानमन्त्री नियुक्त भएका हुन् सरकार गठन गर्दा समर्थन गरेका उन्मुक्ति र जसपा अझै सरकारमा गएका छैनन् भने मन्त्रालयको साठ फेर गरेको भन्दै जनमत पार्टी रिसाएको अवस्था छ एमालेबाट उप प्रधानमन्त्री सहित अर्थमन्त्री विष्णु पौडेल माओवादीबाट उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ रासोपाबाट उप प्रधानमन्त्री सहित गृहमन्त्री रवि लामी छाने र मर्यादा क्रममा कनिष्ठ उपप्रधानका रूपमा आज राप्रपाबाट राजेन्द्र प्रधान सहित ऊर्जा मन्त्री बनेका छन् चार उप प्रधानमन्त्रीमा राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेकादेखि गणतन्त्रको वकालत गर्ने र प्रदेश संरचना खारेजको पक्षमा उभिने सम्मका रहेका छन् लिङदेन राजतन्त्र र हिन्दूको मुद्दा बोकेर हिँडेका नेता हुन् भने केही समय अघिसम्म प्रचण्डको खरो आलोचक रहेका लामिछानेले बोझिलो भएको भन्दै प्रदेश संरचना पुनर्संरचना गर्नुपर्ने बताउँदै आएका छन् संघीयता गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्रका विरोधी नेता लिङदेन अघिल्लो पार्टी अध्यक्षमा कमल थापालाई पराजित गर्दै निर्वाचित भएका थिए हिन्दू राष्ट्रको मुद्दा बोकेर रा, गत निर्वाचनमा सहभागी भएका उनले जित निकाल्न नसकेको भन्दै दुखेसो पोख्ने गरेका छन् दुई हजार पार्टीको केन्द्रीय सदस्य बनेका उनले त्यसपछि दुई कार्यकाल महामन्त्री पनि सम्हाले दुई हजार सत्तरीमा पहिलो पटक संसदीय अभ्यासमा सहभागी भएका उनी पराजित भए तर दुई हजार चौरातरमा काँग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई झापा तीनबाट पराजित गरी उनी राष्ट्रिय राजनीति चर्चामा आएका थिए गत चार मंगिरको चुनावमा सिटौलालाई पराजित गर्दै निर्वाचन जितेका उनले भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर शपथ लिएका थिए प्रचण्डका अर्का उप प्रधानमन्त्री हुन् रवि लामी छाने जसको प्रचण्डसँग कहिले सुमधुर सम्बन्ध बन्न सकेन गत असारमा पार्टी दर्ता गराएर राजनीतिमा आएपछि उनले प्रचण्डकै क्षेत्र निर्वाचन तीनमा गएर चुनाव लड्ने बताएका थिए तर पछि प्रचण्ड चुनाव लड्न गोर्खा गए रवि चितवन दुईबाट विजयी भए उनी मात्रै होइन समानुपातिक सहित राष्ट्रोपाले देशभरबाट बीस सीट जितेको छ पार्टी स्थापनाको छोटो समयमै राष्ट्रिय राजनीतिमा उदा आएको उक्त दल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको छ विष्णु पौडेल भने नेपालका कुशल राजनीतिक खेलाडी भित्रका एक पर्दछन् पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीसँग नजिक रहेका पौडेल दुई हजार एकाउन्नको मध्यावधि निर्वाचनमा पाल्पाबाट निर्वाचित भई संसद छिरेका थिए दुई हजार छप्पन्नमा रूपन्देहीबाट पराजित हुने दुई हजार चौसठी यता रूपन्देही दुईबाट लगातार चार पटक विजयी नेता हुन् यसअघि एमाले र नेकपाबाट गरी तीन पटक अर्थमन्त्री बनिसकेका उनी चौथो पटक अर्थमन्त्री तथा उप प्रधानमन्त्रीमा नियुक्त भएका हुन् उनी दुई हजार खेलकुद तथा संस्कृत मन्त्री दुई हजार जलस्रोत मन्त्री दुई हजार रक्षा मन्त्री दुई र दुई र दुई हजार अर्थमन्त्री बनेका थिए उनी ललिता निवास जग्गा प्रकरणमा विवादमा तानिएका थिए सरकारका अर्का उप प्रधानमन्त्री हुन् नारायण काजी श्रेष्ठ उनले दुई हजार त्रिचालिसमा निर्मल लामाले नेतृत्व गरेको नेकपा चौमको केन्द्रीय सदस्य बनी कम्युनिष्ट राजनीति थालनी गरेका थिए दुई हजार अडचालिसमा उनी प्रचण्ड नेतृत्वको नेकपा मसाल मसालबाट आएका बाबुराम भट्टराई नेकपा चौम लगायतका दलबीच समीकरण भई बनेको नयाँ दल नेकपा एकता केन्द्रको पोलिट ब्यूरो सदस्य बनेका थिए तर जनयुद्ध शुरू गर्ने निर्णयपछि दुई हजार एकाउन्नमा गठित नेकपा माओवादीमा श्रेष्ठ गएनन् माओवादी शान्ति प्रक्रियामा आएपछि दुई हजार पैसठीमा एकता केन्द्र माओवादीमै विलय भएको थियो दुई हजार चौसठीमा सम्पन्न पहिलो संविधान सभा चुनावपछि उनी समानुपातिकबाट सांसद बनेका थिए दुई हजार अडसठीमा झलनाथ खनाल नेतृत्वको सरकारमा उनी उप सहित गृह र परराष्ट्र मन्त्री बने उनी मा मा का का मा दुई हजार सत्तरीमा मकवानपुर चारमा नेपाली कांग्रेसका सुभाष चन्द्र शाह र दुई हजार चौहत्तरमा गोर्खा दुईमा तत्कालीन नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईसँग पराजित भएका थिए त्यसपछि उनलाई राष्ट्रिय सभा सदस्य बनाइएको थियो अहिले उनी यस पटक पनि समानुपातिकबाट सांसद हुँदै उप प्रधानमन्त्री बनेका हुन् उपप्रधानमन्त्रीहरू भन्दा माथिल्लो वरियतामा हुन्छन् उप प्रधानमन्त्री पद नै नलिँदा पनि मन्त्री परिषदमा वरियता तोकिएको हुन्छ उक्त वरियता क्रमले मन्त्री परिषदमा मन्त्रीहरूको दर्जा स्वत निर्धारण हुन्छ त्यसैले वरिष्ठताका लागि उप प्रधानमन्त्री पदै आवश्यक पर्दैन जिम्मेवारीका हिसाबले उप प्रधानमन्त्रीहरूको काम मन्त्रीहरूको भन्दा केही फरक हुन्न सचिवालय सुविधा र तलब भत्ता भने बढी हालको तलबमान अनुसार उप प्रधानमन्त्रीको तलब सतहत्तर हजार छ सय चालिस रुपियाँ हुन्छ मन्त्रीको तलब भने बहत्तर हजार सात सय तीस रुपियाँ हुन्छ बहालवाला तथा पूर्व विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि मन्त्रीलाई आठ जना सुरक्षा कर्मी दिइन्छ भने उप प्रधानमन्त्रीका लागि चौध जनासम्म दिने कार्यविधि छ पदबाट हटेपछि दुईजनासम्म सुरक्षा कर्मी दुई वर्षसम्म दिनुपर्ने हुन्छ मन्त्रीहरूको सुविधा सम्बन्धी ऐन तलब भत्ता भ्रमण भत्ता भ्रमणमा जाँदा उपलब्ध हुने टिकटको सुविधा पनि मन्त्री भन्दा उप प्रधानमन्त्रीको केही बढ़ी हुन्छ मन्त्रीहरूको सुविधा आवश्यकता अनुसार मन्त्री परिषदले बढ़ाउन पनि सक्छ सेवा सुविधाका हिसाबले उप प्रधानमन्त्री राख्दा केही व्ययभार पनि बढ्छ सरकारमा अझै जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व हुन बाँकी छ यदि जसपा पनि सरकारमा गए थप एक उप प्रधानमन्त्री बनाउनु पर्ने अवस्था छ गृहमन्त्री रवि लामी छाले विगतमा आफू संचारकर्मी हुँदा धेरै उप प्रधानमन्त्री बनाएर तन्त्र मचाएको भन्दै आपत्ति जनाएका थिए लिङदेन पनि सरकारले दिने सेवा प्रवाह र रा राज्यलाई भार पर्ने गरी मन्त्री मण्डल बनाउन नहुने पक्षमा उभिने नेता भित्र पर्दछन् तर अहिले आशा गरेका नेताहरू नै सम्मान हैसियत र भाग खोज्दै धमाधम उप प्रधानमन्त्री बनेका छन्